नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यस अङ्गुत्तर निकाय भगवान बुद्धको वचन सङ्ग्रह त्रिपिटकको सूत्र पिटकमा भएका 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 86औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकायमा 11वटा निपातहरू मध्ये पहिलो निपात, जसलाई एकक निपात भनिन्छ, र त्यसमा 20वटा वर्गहरू छन्। ती 20वटा वर्गहरूमध्ये हामीले 19औं वर्गको चर्चा गएको एपिसोडमा गऱ्यौँ र त्यो 19औं वर्ग, जसलाई कायगता सतिवग्गो भनेर भनियो अथवा कायगता स्मृति वर्ग भनेर भनिन्छ, र त्यसमा 37वटा सूत्रहरू राखिएका छन्। र तीमध्ये गएको एपिसोडमा हामीले सूत्र नम्बर 18 देखि 21 सम्मको बारेमा केही छलफल गऱ्यौँ, केही चर्चा गऱ्यौँ र त्यसको चर्चा गर्ने क्रम बाँकी नै रहेको कारणले आज म त्यसैलाई निरन्तरता दिँदै यहाँहरूको समय लिन चाहन्छु। र यो कायगता सती वर्गको 18 देखि 21 सम्म भगवान बुद्धले भन्नुभएको के छ त भन्दाखेरि, भिक्षुहरू हो, एउटा धर्म अथवा यो कायगता स्मृतिको भाविता गर्नाले, ध्यान गर्नाले, भावना गर्नाले, भावनाको अभ्यास गर्नाले, त्यसको वृद्धि गर्नाले श्रोतापट्टि फल, सकृदागामी फल, अनागामी फल र अरहत फल साक्षात्कारको लागि हुन्छ भन्नुभएको छ। र त्यही क्रममा मैले यो श्रोतापट्टि के हो भन्ने कुरा बारेमा अलिकति चर्चा थाल्यौँ गएको एपिसोडमा। र हामीले यो त्रिपिटक अन्तर्गतको बुद्ध वचनहरूलाई अध्ययन गर्दाखेरि विभिन्न व्यक्तिहरू यसरी श्रोतापट्टि भए, श्रोतापन्न भए, सकृदागामी भए, अनागामी भए, अरहत भए भन्ने कुराहरू विभिन्न ठाउँमा बार बार धेरै नै प्रसङ्गहरू उठिएको छ। र त्यो श्रोतापट्टि, सकृदागामी, अनागामी, अरहत के हो त भन्ने कुरालाई हामीले बुझिराख्नु जरुरी छ। कारण किन त भन्दाखेरि यी 4वटा कुराहरू यो निर्वाण प्राप्त गर्नमा 4वटा अवस्थाहरू अथवा 4वटा खुड्किलाहरू हुन्। निर्वाण यहाँहरूले थाहै छ, परम शान्ति, परम सुख र पुनर्जन्मबाट अलग्ग भएको अवस्था, जसलाई प्राप्त गर्नु भएर सिद्धार्थलाई बुद्ध भनिएको हो। र सिद्धार्थले बुद्धत्व ज्ञान प्राप्त गरेर उहाँलाई बुद्ध भनियो। र जसले बुद्धत्व प्राप्त गर्छ, बुद्धत्व ज्ञान प्राप्त गर्छ, उसले अन्तिम गन्तव्य भनेको निर्वाणको साक्षात्कार गर्छ, निर्वाणलाई लाभ गर्छ र पुनर्जन्मबाट मुक्त भएर स्थायी शान्ति चाहिँ प्राप्त गर्छ। र त्यसैको खोजीमा सिद्धार्थले चाहिँ राजपाट सबै त्यागेर यो बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि हिँडेका थिए, यहाँलाई अवगत नै छ। र त्यो निर्वाण प्राप्त गर्नको लागि 4वटा तह, 4वटा स्तर अथवा 4वटा खुड्किलाहरू पार गर्नुपर्छ। र त्यसमा सबभन्दा पहिलो खुड्किलो भनेको श्रोतापट्टि मार्ग अथवा श्रोतापट्टि फल। र श्रोतापट्टि मार्ग, मार्ग भने बाटो भयो, र त्यो बाटोमा हिँडेर जुन प्राप्त हुने प्रतिफल हो त्यसलाई फल भनिन्छ। यसरी श्रोतापट्टि मार्ग, श्रोतापट्टि फल, त्यसै गरेर सकृदागामी मार्ग, सकृदागामी फल, अनागामी मार्ग, अनागामी फल र अरहत मार्ग, अरहत फल भनेर यसरी 4वटा मार्गको पनि अथवा 4वटा खुड्किलाको पनि यसरी मार्ग र फल गरेर 8वटा बताइएको छ। दर्शक महानुभावहरू, 8वटा छ भन्नेमा हामी अत्यास मान्नु पर्दैन। जसले श्रोतापट्टि मार्गलाई चाहिँ प्राप्त गर्छन् उसले तत्काल तत्क्षणमै उसले फल पनि प्राप्त गर्छ। त्यसै गरेर अरूहरू पनि त्यसरी नै प्राप्त गर्छन्। र श्रोतापट्टि हुनु भनेको निर्वाणको पहिलो खुड्किलोमा पर्यो।
र अब उसले निर्वाणलाई केही क्षण अथवा केही समयको लागि उसले अनुभव गर्यो। सम्पूर्ण रूपमा अनुभव गर्न सकेको होइन, सम्पूर्ण रूपमा अब अनुभूत गर्ने, अवगत गर्ने त अर्हतले मात्रै हो। यदि त्यो निर्वाणलाई पूर्ण रूपमा अवगत गरेको अवस्था छ भने त्यसलाई अर्हत अथवा अर्हत मार्ग, अर्हत फल भनिन्छ। र पहिलो खुड्किलोमा जसले निर्वाणलाई झलक्क देख्यो, निर्वाणलाई एकैछिन भए पनि उसले चाहिँ साक्षात्कार गर्यो अथवा केही समयसम्म उसले चाहिँ साक्षात्कार गर्यो भने त्यसलाई श्रोतापन्न व्यक्ति भनेर भनिन्छ। अब त्यो श्रोतापति मार्ग अथवा श्रोतापति फल र श्रोतापन्न हुनको लागि के चाहिन्छ भन्ने विषयमा मैले गएको एपिसोडमा केही कुरा थालनी गरेको थिएँ। यो हाम्रो मनभित्र, यो हाम्रो चित्तभित्र विभिन्न प्रकारका राम्रा भावना पनि छन्, नराम्रा दुर्भावनाहरू पनि छन्। र त्यही नराम्रा दुर्भावनाहरू जसलाई तृष्णा भनेर एउटा छोटकरी शब्दमा भनियो, र त्यो तृष्णालाई हामीले चाहिँ फाड्दै लग्ने क्रममा अथवा त्यसलाई विस्तृत गर्दै लग्दाखेरि धेरै प्रकारका दुर्भावनाहरू हाम्रो मनभित्र छ भन्ने कुरा थाहा हुन्छ। तपाईँ हामीले पनि अनुभव गरिराखेका छौँ। आफूलाई चित्त बुझेन, रिस उठ्छ। कोही चित्त नबुझेको मानिस देखिन्छ, उसप्रति रिस उठ्छ। भनेको अवस्था हामीलाई प्राप्त हुँदैन, त्यहाँ रिस उठ्छ, चिन्ता हुन्छ, तनाव हुन्छ, आक्रोश बढ्छ। केही मन परेको चिजलाई हामीले देख्यौँ, त्यो प्राप्त गर्ने लोभ उत्पन्न हुन्छ र केही पनि नगरिकन आनन्दसँग बस्ने, त्यस्तो किसिमको चाहिँ मोहित भएर बस्ने त्यस्तो अवस्था आउँछ। यी सबै राग, द्वेष, मोह यो स्थूल रूपमा भन्दाखेरि यी तीन तृष्णाहरू, र त्यसलाई अझ विस्तृत गर्दै जाने हो भने, त्यसभित्र केलाउँदै जाने हो भने थुप्रै त्यसमा दुर्भावनाहरू हामी पाउँछौँ, जुन कि हाम्रो आफ्नै मनभित्र उत्पन्न हुने। दर्शक महानुभाव, त्यो अरूले ल्याएर राख्ने होइन, कसैले ल्याएर चाहिँ उत्पन्न गराउने होइन, कोही ईश्वरले हाम्रो मनभित्र राखिदिने होइन, हाम्रो आत्माले चाहेको भनेर कसैले भन्छ त्यो पनि होइन। यो हाम्रो पञ्च इन्द्रिय, आँखा, कान, नाक, मुख, शरीर र त्योसँग सम्बन्धित विषयवस्तु त्यहाँ मिलन भयो भने त्यहाँ विभिन्न प्रकारका यस्ता भावनाहरू उत्पन्न हुन्छन्, जसले गर्दाखेरि यस्ता राग, द्वेष, मोहहरू उत्पन्न हुन्छन्। र त्यस्तो दुर्भावनाहरूलाई भगवान बुद्धले संक्षेप रूपमा बताउनको लागि संयोजनको नाम दिनुभएको छ। संयोजन माने बन्धन। बन्धन भनेको एउटा अब डोरीले बाँधेको जस्तो होइन। यसरी त्यो बन्धन चाहिँ 10वटा छ भनेर उहाँले वर्गीकरण गर्नुभएको छ। त्यो 10वटा बन्धनलाई हामीले अध्ययन गर्दाखेरि त्यसमा मनभित्र उत्पन्न हुने जति पनि दुर्भावनाहरू छन्, खराब भावनाहरू छन्, त्यो सबै त्यसमा हामी पाउन सक्छौँ। दर्शक महानुभावहरू, यही मनभित्र जसरी दुर्भावनाहरू छन्, त्यस्तै गरेर राम्रा भावना, राम्रा विचारहरू पनि छन्। र ती राम्रा विचारहरू हामीले उत्पन्न गर्न नसक्दाखेरि ती नराम्रा दुर्भावनाले हामीलाई चाहिँ त्यसले थिचेको हुन्छ, त्यसले चाहिँ उसले चाहिँ आधिपत्य जमाएको हुन्छ, उसले हैकम जमाएको हुन्छ र हाम्रो मनको दास भएर मनले जे चाहन्छ त्योतिर हामी लाग्छौँ। त्यस्तो दुर्भावनालाई चाहिँ हटाउनको लागि राम्रा भावनाहरू पनि हामीले उत्पन्न गर्न सक्छौँ, जुन हाम्रो आफ्नै मनभित्र छ। त्यो कसैले ल्याएर राखिदिनु पर्दैन, हामीले थाहा नपाएको मात्रै हो, त्यसको अभ्यास मात्रै नगरेको हो। र त्यस्ता राम्रा भावनाहरू, राम्रा विचारहरू, राम्रा चिन्तन मननहरू, जसलाई हामी सकारात्मक सोच पनि भन्न सक्छौँ। यसलाई प्राविधिक शब्दमा, पालीमा चाहिँ योनिसो मनसिकार भनेर भनिन्छ। त्यस्तो सकारात्मक सोचहरू हामीभित्र धेरै छन्, तर हामीले त्यसलाई विकास गर्न नसक्दाखेरि, हामीले त्यसलाई अनुभव गर्न नसक्दाखेरि, हामीले त्यसको अभ्यास नगर्दाखेरि हामीमा अयोनिसो मनसिकार, नकारात्मक सोचहरूले हामीलाई जहिले पनि डराइराखेको हुन्छ।
र आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धले यसरी नकारात्मक विचारहरू, नराम्रा दुर्भावनाहरूलाई 10वटा संयोजनको रूपमा चाहिँ उहाँले राख्नुभएको छ, बताउनु भएको छ। र यसरी ती 10वटा संयोजनहरूमध्ये जसले यो श्रोतापन्न हुन चाहना राख्छ अथवा जसले त्यो श्रोतापट्टि फल प्राप्त गर्छ, उसका 3वटा संयोजनहरू हट्छ, बिल्कुलै हट्छ, सम्पूर्ण रूपमा हट्छ भन्ने कुरा गएको एपिसोडमा मैले यहाँहरूलाई केही जानकारी गराएँ। र ती 3टा संयोजनहरू के हुन् त भन्दाखेरि सक्काय दिट्ठी, विचिकित्सा र शीलवट्ट परामर्श। अब यो प्राविधिक शब्दहरू भए। सक्काय दिट्ठी, म मेरो भन्ने भावना, मेरो आत्मा भन्ने त्यो जुन एउटा चाहिँ मिथ्या दृष्टि, त्यो सक्काय दिट्ठी, त्यसको चर्चा मैले गरिसकेँ। अब मैले यहाँहरूको समय लिन चाहन्छु विचिकित्सा। विचिकित्सा भनेर चाहिँ पालीमा भनिन्छ भने त्यसको विचिकित्सा, चिकित्साको अगाडि विचिकित्सा। अब यहाँ चिकित्सा भन्दाखेरि अहिलेको भाषामा, अहिलेको समयमा चिकित्सा भन्नाले त यो औषधिमूलकको कुरा आउँछ। तर आजभन्दा 2600 वर्ष अगाडि बुद्धले प्रयोग गर्नुभएको यो विचिकित्साको शब्दको अर्थ हो शङ्का उपशङ्का। आदरणीय दर्शक महानुभावहरू, र शङ्का उपशङ्का पनि केमा? यो आर्य मार्ग माने यो शुद्ध मार्ग, जुन मार्गमा हिँड्दाखेरि जोसुकै व्यक्ति पनि, त्यो बुद्धको अनुयायी होस् अथवा नहोस्, नेपाली होस्, विदेशी होस्, नेपाली भाषा बोल्ने होस्, विभिन्न भाषा बोल्ने किन नहोस्, गोरो होस्, कालो होस्, जोसुकैले पनि यो शुद्ध मार्गमा जाने, जुन मार्गमा गएपछि यो निर्वाणलाई साक्षात्कार गर्न सक्ने हो, त्यसप्रति शङ्का हुने, उपशङ्का हुने, यो बुद्धले बताउनु भएको भन्यो हो कि होइन, हामीले आँखाले देखेको छैन, आजभन्दा 2600 वर्ष अगाडिको कुरा भन्छ। त्यसै गरेर बुद्धले सिकाउनु भएको शिक्षालाई धर्म भनियो। उहाँले चाहिँ प्राकृतिक रूपमा चाहिँ जति पनि कुराहरू छन् त्यो धर्मको रूपमा बताउनु भयो भने त्यसमा शङ्का उत्पन्न हुने। त्यसै गरेर बुद्धका ती शिक्षाहरू, ती उपदेशहरू 2500-2600 वर्ष अगाडिदेखि अहिलेसम्म त्यसलाई चाहिँ निरन्तरता दिएर आइरहेको सङ्घप्रति शङ्का हुनु, यो सङ्घ त्यस्तो हो कि होइन, उनीहरूले बुझेको छ कि छैन, उनीहरूले त्यो बुद्धबाट सुनेको हो कि होइन, आदि इत्यादि किसिमबाट शङ्का उत्पन्न हुनु। र त्यो आर्य मार्ग, त्यो शुद्ध मार्गमा हिँडेर प्राप्त हुने जुन उपलब्धि हो, त्यो उपलब्धिप्रति पनि शङ्का उपशङ्का हुनु। जस्तो अब मैले अघि पनि निवेदन गरेँ, जति जति हाम्रो यो चित्त निर्मल हुँदै जान्छ, जति जति हाम्रा दुर्भावनाहरू हट्दै जान्छ, राम्रो भावनाले त्यो ठाउँ लिन्छ, त्यति त्यति मानसिक शान्ति, मानसिक आनन्द प्राप्त हुन्छ। र त्यो मानसिक शान्ति, मानसिक आनन्द यति उन्नत भएर विकसित भएर आउँछ कि उसले चाहिँ स्थायी शान्तिको झलक देख्छ, जसलाई श्रोतापन्न, श्रोतापन्नको शब्दको अर्थ स्रोतमा परेको व्यक्ति। के स्रोतमा त भन्दाखेरि मुक्तिको स्रोतमा, निर्वाणको स्रोतमा परेको व्यक्तिलाई श्रोतापन्न व्यक्ति भनिन्छ। र त्यो व्यक्तिले आचरण गर्ने के त श्रोतापट्टि मार्ग, र उसले प्राप्त गर्ने भनेको श्रोतापट्टि फल। र यसरी हाम्रो चित्तलाई बिस्तारै त्यो दुर्भावनाहरू हटाउँदै लग्यो र त्यस्तो स्थायी शान्तिको अनुभव गर्न सकिन्छ भनेर जुन बुद्धले बताउनु भएको छ, र जुनलाई जसले पनि अनुभव गर्न सकिन्छ, जसले पनि अभ्यास गर्न सकिन्छ, र अभ्यास गरेर त्यो प्राप्त गर्ने व्यक्तिहरू त अनगिन्ती रूपमा चाहिँ गइसके, अहिले पनि छन्। नभए तपाईँ हामीले आजैदेखि अभ्यास गरौँ, प्रयास थालौँ, त्यो अनुभव हुन्छ कि हुँदैन। र अनुभव गर्न सक्ने कुरालाई यो वा त्योको नाम दिएर, यो धर्म ऊ धर्म भनेर साम्प्रदायिकता त्यसमा चाहिँ लाडेर, त्यसमा मिथ्या दृष्टि, गलत धारणा चाहिँ राखेर बस्दाखेरि त्यहाँ शङ्का उपशङ्का उत्पन्न हुनु त स्वाभाविक हो। दर्शक महानुभावहरू, त्यो सबैलाई पन्छाएर ठिक छ त, म एउटा टेस्ट गरेर हेरौँ न, जाँचेर हेरौँ न, परीक्षण गरेर हेरौँ न,
निरीक्षण गरेर हेरौँ न भनेर चाहिँ जो कोहीले पनि त्यसलाई चाहिँ आँट्यो भने त्यो स्थिति त्यो अवस्था अवश्य प्राप्त हुन्छ। तर त्यसैमा चाहिँ शङ्का उपशङ्का भयो भने त्यसलाई विचिकित्सा। अब जो व्यक्तिले यो श्रोतापन्न अवस्था प्राप्त गरेको हुन्छ उसको अब त्यो शङ्का उपशङ्का सबै निराकरण भएर जान्छ। त्यसमा कुनै प्रकारको शङ्का रहन्न। यो बुद्धले भन्नुभएको हो कि होइन भन्ने पनि त्यहाँ शङ्का रहन्न। बुद्ध छ भन्ने कुरामा पनि केही पनि शङ्का रहन्न र बुद्धको धर्म सङ्घ बारेमा पनि शङ्का रहन्न। बुद्धले बताउनु भएको यी चतुर्आर्य सत्य, 4 आर्य सत्य, आर्य अष्टाङ्गिक मार्गको विषयमा पनि शङ्का रहँदैन। यो कर्मको विषयमा पनि शङ्का रहँदैन। कर्मको फलको विषयमा पनि शङ्का रहँदैन। जे हामीले कर्म गर्छौँ, काम गर्छौँ, त्यसको राम्रो कामको राम्रो प्रतिफल आउँछ, नराम्रो कामको नराम्रो प्रतिफल आउँछ भनेर त्यसले चाहिँ बडो ढुक्कसँग उसले चाहिँ बुझेर लिन्छ। त्यसै गरेर यो पुनर्जन्म पूर्वजन्म छ कि छैन, पुनर्जन्म हुन्छ कि हुँदैन, म त यो मान्दिनँ आदि इत्यादि जुन अहिले संसारमा प्रचलित छ, धेरै मानिसहरूको बिचमा छलफल हुन्छन्। कुनै टुङ्गो नलागिकनै त्यो छलफल सकिन्छ। तर जो व्यक्ति श्रोतापन्न भइसकेको हुन्छ उसलाई अब त्यो पूर्वजन्मप्रति पनि केही शङ्का रहन्न। जस्तो हाम्रो हिजो थियो, अस्ति थियो, 1 वर्ष अगाडिको हामी थियौँ, गर्दा गर्दा जन्मिएको बेलाको हाम्रो समय, त्यही समय क्रमशः आउँदै आउँदै अहिलेको समय आइपुगेको हो भनेपछि हिजो पनि त हामी थियौँ भनेपछि हिजोको त्यो जन्म, हिजोको मानिस आज त्यही हो र होइन नि। हिजोको मानिस अहिले फेरिसक्यो। हिजोको त के कुरा गर्नुहुन्छ, अघि एकछिन अगाडिको मानिस र अहिलेको मानिस त फरक भइसक्यो। प्रत्येक क्षण त्यो जन्म भइरहेको हुन्छ, प्रत्येक क्षण मृत्यु भइरहेको हुन्छ। त्यो ज्ञानको आँखाले मात्रै हामीले त्यसलाई अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ। तर हुँदा फेरि स्थायी रूपमा यो शरीरबाट यो जुन चित्त हो त्यो विच्छेद भएर, यसलाई नाम र रूप भनिन्छ। नाम भनेको चित्त, रूप भनेको शरीर। यो नाम र रूप विच्छेद भएपछि स्थायी रूपमा यो शरीरको मृत्यु हुन्छ। र त्यसपछि यदि त्यो मनभित्र क्लेशहरू बाँकी छन्, त्यस्ता दुर्भावनाहरू बाँकी छन् भने उसले स्वाभाविक रूपमा अर्को जन्म लिन्छ भनेर चाहिँ बुद्धले सिकाउनु भएको। त्यसैलाई पुनर्जन्म पनि भनेर भनियो। तर जब त्यो चित्तमा त्यस्ता दुर्भावनाहरू रहँदैन अब त्यसले चाहिँ पुनर्जन्म लिनु पर्दैन, उसको पुनर्जन्म चाहिँ हट्छ, काट्छ भनेर चाहिँ भन्नुभएको छ। हो, त्यसरी पूर्वजन्म पुनर्जन्मप्रति कुनै शङ्का रहन्न। यी सबै विचिकित्सा। र श्रोतापन्न अवस्था प्राप्त गरेको व्यक्तिले यो सक्काय दिठी, म, मेरो आत्मा, मेरो धन, मेरो सम्पत्ति आदि इत्यादि भनेर जुन आम मानिसले चाहिँ आसक्ति रूपमा चाहिँ च्यापेर बस्ने हो धारणा, अब त्योसँग चाहिँ हटिसकेको हुन्छ। त्यसै गरेर यो शङ्का उपशङ्का उसमा अब रहन्न। र तेस्रो बन्धन भनेको शीलवट्ट परामर्श भनेर चाहिँ पालीमा भनियो। यसलाई शील, व्रत, परामर्श पनि भनेर हामीले बुझ्न सक्छौँ। भन्नुको अर्थ कुनै पनि शील वा व्रत पालन गरेर त्यसबाट मुक्ति हुन्छ, त्यसले हामीलाई मुक्ति दिन्छ भनेर त्यसैमा आसक्त भएर बस्नुलाई शील, व्रत, परामर्श भनेर भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो शील, व्रत, परामर्शलाई हामीले राम्रोसँग बुझ्न आवश्यक छ। कारण कतिपय मानिसहरू यो संसारबाट उत्तीर्ण हुनको लागि, दुःखबाट मुक्त हुनको लागि भनेर विभिन्न प्रकारका व्रत अनुष्ठानहरू गरेर बसेका छन्। विभिन्न प्रकारका तीर्थ गर्ने, विभिन्न प्रकारका आचरण गर्ने। हुन त सिद्धार्थले पनि त 6 वर्षको यो दुष्कर्चर्यको क्रममा, यो बोधि ज्ञान प्राप्त गर्नेको क्रममा उहाँले पनि त्यति बेलाका प्रचलित विभिन्न प्रकारका व्रतहरूलाई चाहिँ अभ्यास गरेर आउनु भएको हो नि। गो व्रत भनेर गाई जस्तै बस्ने, कुकुर व्रत भनेर कुकुर जस्तै बस्ने, अनि गर्मीमा चाहिँ
आगो ताप्ने, जाडोको यस्तो मौसममा चाहिँ हिउँमा सुत्ने, चिसो पानीमा सुत्ने, यसरी अनेक प्रकारका व्रतहरू गरेर उहाँले चाहिँ अभ्यास गर्नुभएको हो, ताकि यो दुःखबाट मुक्त हुन सकिन्छ कि भनेर उहाँले चाहिँ त्यो अभ्यास गर्नुभएको। तर त्यहाँबाट केही पनि लछार पाटो लाएन, केही पनि उहाँले चाहिँ उपलब्धि हासिल गर्न नसक्नु भएपछि अनि आफै फेरि ध्यान गरेर यो बुद्धत्व प्राप्त गर्नुभएको हो। आदरणीय दर्शक महानुभावहरू, र यसरी विभिन्न प्रकारका शील, विभिन्न प्रकारका व्रत, यो गोशील, शकुनशील, कुकुरशील भनेर यस्तो विभिन्न प्रकारका शीलहरू भए, विभिन्न प्रकारका व्रतहरू भए। फलानु व्रत गर्दाखेरि यो संसार भयबाट मुक्त हुन्छ, फलानु देवताको नाममा चाहिँ व्रत गर्यो भने चाहिँ मुक्ति हुन्छ, आदि इत्यादि प्रकारका जुन धारणा हुन्छन्, फलानु तीर्थमा गएपछि मुक्ति हुन्छ आदि इत्यादि जुन धारणा छन्, त्यो सबै जब श्रोतापन्न हुन्छ त्यो सबै हट्छ। आदरणीय दर्शक महानुभावहरू, यहीँनिर तपाईँलाई म एउटा के जानकारी गराउन चाहन्छु भने, त्यो आर्य मार्गको हामीले पालना गर्दाखेरि, अभ्यास गर्दाखेरि, व्यवहारमा उतार्दाखेरि यो हाम्रो मनको मैल, मनको दुर्भावनाहरू बिस्तारै हट्दै जाने कुरा तपाईँले आफैले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। बुद्धले भन्नुभएको छ, त्यस कारणले मात्रै आँखा चिम्लेर मान्नु पर्दैन भनेर उहाँले भन्नुभएको छ। त्यसकारण उहाँको चाहिँ एकदम स्वतन्त्र चिन्तनको यो चाहिँ अनुपम नमुना हो। कसैले भन्यो भन्दैमा त्यसलाई आँखा चिम्लेर विश्वास गर्नु पर्दैन। तपाईँ आफैले अनुभव गरेर हेर्नुहोस्, आफैले प्रयोग गरेर हेर्नुहोस्, आफैले निरीक्षण परीक्षण गरेर हेर्नुहोस्, व्यवहारमा उतारेर हेर्नुहोस्, तर तब तपाईँले चाहिँ त्यसको अनुभूति लिन सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। र यसरी त्यो आर्य मार्गमा यो चतुर्आर्य सत्यको कुरालाई चाहिँ बिस्तारै हामीले चिन्तन मनन गर्दै आफ्नो व्यवहारमा सुधार ल्याउँदै गरेर, यदि तपाईँको मनभित्र अथवा तपाईँले चाहिँ यो मेरो भन्ने जुन आसक्तिपना हो त्यो हटेर जान्छ, यो विचिकित्सा शङ्का उपशङ्का हटेर जान्छ, र यो कुनै पनि शील व्रत गरेर चाहिँ मुक्ति हुन्छ भन्ने कुरा मनबाट यदि तपाईँको हटेको तपाईँले महसुस गर्नुभयो भने अब तपाईँ आफैले अनुभव गर्न सक्नुहुन्छ कि ओहो, म त यो मुक्तिको स्रोतमा परेँ, म श्रोतापन्न भएँ, मैले श्रोतापट्टि मार्ग र फललाई चाहिँ प्राप्त गरेँ भनेर तपाईँ आफैले निर्कल गर्न सक्नुहुन्छ। कसैले आएर तिमी श्रोतापन्न भयो, तिमी चाहिँ मुक्ति मार्गमा पर्यो भनेर कसैले भन्नु आउनु जरुरी छैन, भनेर सकिँदैन पनि फेरि। किन कसैको मनभित्रको कुरा अरू कसैले थाहा पाउनु भनेको त बडो दुष्कर, बडो दुरूह काम हो नि, गाह्रो काम हो नि। तसर्थ तपाईँले आफूले आफैलाई जाँच्नको लागि यो तीनटा मापदण्ड, सकाय दिथि, विचिकित्सा र शीलबाट परामर्श, यो तीनटा तपाईँसँग हटेको अवस्था छ भने तपाईँ आफूले आफैलाई ढुक्कसँग भन्न सक्नुहुन्छ कि म श्रोतापन्न भएँ। हेर्नुहोस् है, र श्रोतापन्न भइसकेपछि अब उसको दुर्गतिको ढोका सबै बन्द भयो, त्यो उसले दुर्गतिमा जानु पर्दैन। किन? उसको मनभित्र नराम्रा दुर्भावना, अरूलाई बिगार्ने, अरूको हत्या गर्ने, अरूको चोर्ने र झुटो कुरा गरेर अरूलाई ठग्ने भन्ने उसले बिल्कुलै त्यो हटिसकेको हुन्छ। र त्यो त्यस्तो दूषित काम हटिसकेपछि दुर्गतिमा जाने त कुरै भएन नि दर्शक महानुभावहरू। र यसरी उसको सुगति मात्रै हुन्छ र बढीभन्दा बढी उसले 60 पटक मात्रै जन्म लिनुपर्छ भनिएको छ। 8औं जन्म उसले लिनै पर्दैन भन्नुको अर्थ त्यो बढीमा 60 जन्ममा उसले यो मनभित्रको आफ्नो मैल सबै निखारिँदै अर्हत प्राप्त चाहिँ गरिसकेको हुन्छ। हेर्नुहोस् है दर्शक महानुभावहरू, त्यसकारण यो बुद्धको उपदेशहरू हामीले चर्चा गर्ने सुन्ने क्रममा यस्तो श्रोतापट्टि सकटागामी, अनागामी, अर्हतको कुराहरू आउँछ।
फलानु व्यक्ति यस्तो भयो भनेर चाहिँ हामीले सुन्छौँ, तर के भयो त भनेर हामीलाई जिज्ञासा लाग्न सक्छ। त्यसकारण मैले त्यसको स्पष्टीकरणको रूपमा यो श्रोतापन्न के हो, कसरी हुन्छ र त्यो श्रोतापन्न हुँदाखेरि के अवस्था आउँछ भन्ने कुरालाई मैले अलिकति यहाँको समय लिएर चाहिँ चर्चा गरेँ। यसरी बढीमा 60 पटक जन्म लिएर, बढीमा मैले भनेको छु, उसले अभ्यास गर्दै गयो भने यो जन्मपछि अर्कै जन्ममा पनि उसले चाहिँ निर्वाण प्राप्त गर्न सक्छ र त्यो जन्ममा सकेन भने बढीमा 60 जन्ममा चाहिँ उसले निर्वाणलाई प्राप्त गरिहाल्छ। 8औं जन्म उसको सम्भवै छैन भनेपछि दुर्गतिमा त रोक्यो नै, अब सुगतिमा पनि उसले बढीमा 7 जन्म लिएर त्यसपछि उसले निर्वाणलाई प्राप्त गरेर स्थायी शान्ति चाहिँ प्राप्त गरिसकेको हुन्छ। अब उसको पुनर्जन्म चाहिँ अब सम्भव छैन। र यसरी यो श्रोतापट्टि मार्ग अथवा श्रोतापट्टि फलमा श्रोतापन्न भइसकेको व्यक्तिको अर्को एउटा उपलब्धि भनेको ऊभित्र मुसावाद अथवा मृषावाद, झुट भन्ने कुरा अब त्यही रहँदैन। त्यो श्रोतापट्टि मार्गले उसको मुसावाद जुन वचनबाट गर्ने दुर्व्यवहार हो, वचनबाट गर्ने दुष्कर्म हो, त्यो चाहिँ हटाउँछ। 3टा बन्धन हट्यो, साथसाथै उसको मुसावाद पनि हट्छ। अब त्यहाँ 7वटा बन्धन बाँकी छ दर्शक महानुभावहरू। भगवान बुद्धले 10वटा बन्धनको कुरा गर्नुभएको, त्यसमध्ये 3टा बिल्कुल निर्मूल रूपमा चाहिँ हटिन्छ भने अब 7वटा बाँकी छ। र त्यो 7वटा कसरी हटिन्छ र त्यसपछि कुन कुन अवस्थालाई चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई मैले अर्को एपिसोडमा बताउने प्रयास गर्ने बाचासँगै यो एपिसोडको समय सकिएको सङ्केत पाएकोले म यहाँ अहिले बिदा लिन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। बोडी टेलिभिजनलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। भवतु सर्वमङ्गलम्।